ल पहिलोचोटि चाहिँ हामीले चाहिँ यहाँसम्म गरेको थियौँ। फरक लेख्नुहोस् सम्म चाहिँ हामीले भ्याएको थियौँ। कारण लेख्नुहोस्, अब चाहिँ हामी कारण लेख्नुहोस् यहाँ सुरु गर्दैछौँ। 1 नम्बरमा के भन्यो भन्दाखेरि कुनै वस्तुको पिण्ड स्थिर हुन्छ तर तौल ठाउँ अनुसार के हुन्छ, फरक हुन्छ भन्छ। यसको के कारण हुन सक्छ त भन्दाखेरि ठाउँ अनुसार के रहेछ त, जी को मान पनि के रहेछ त, फरक हुने रहेछ। र जी को मान फरक भए अनुसार चाहिँ पिण्ड सेम भए पनि गुरुत्वाकर्षण बल, गुरुत्व बल चाहिँ के हुने रहेछ त, फरक हुने रहेछ है। जी इक्वल टु के लेख्नु पर्यो, जी इक्वल टु जीएम बाई आर स्क्वायर भनेर लेख्नु पर्यो है, अथवा जीएम बाई डी स्क्वायर पनि लेख्न सकियो है। सबै ठाउँको के हुँदैन त, डी सेम हुँदैन। डी इज नट सेम एभ्रिवेयर है। सबै ठाउँमा चाहिँ के हुँदैन त, डी एउटै हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ जी को मान पनि के हुँदैन त, एउटै हुँदैन। र जी को मान एउटै नभएपछि पिण्ड सेम भए पनि, पिण्ड एउटै भए पनि गुरुत्व बल चाहिँ के हुन्छ त, फरक हुन्छ। र गुरुत्व बल भनेकै के हो त, तौल हो। त्यस कारणले गर्दाखेरि तौल फरक हुन्छ। पृथ्वीको ध्रुवीय क्षेत्र र भूमध्य रेखीय क्षेत्रमा समान उचाइबाट खसाइएका वस्तुहरूमध्ये ध्रुवमा छिटो खस्छ भनेर भनेको छ। यसमा छिटो खस्ने र ढिलो खस्ने कुरा केमा डिपेन्ड गर्छ त, केमा भर पर्छ त, यो जी को मानमा भर पर्छ है। जी को मानमा के गर्छ त, यो ढिलो खस्ने अथवा छिटो खस्ने कुरा चाहिँ यसमा निर्भर गर्छ। जी को मान चाहिँ ध्रुवीय क्षेत्रमा के हुन्छ, धेरै हुन्छ र भूमध्य रेखीय क्षेत्रमा के हुन्छ त, कम हुन्छ। त्यसले गर्दाखेरि जी इक्वल टु जीएम बाई डी स्क्वायर यो फर्मुला लेखिहाल्ने। र डी भनेको चाहिँ ध्रुवीय क्षेत्रमा चाहिँ डी के हुन्छ त, थोरै हुन्छ। त्यसले गर्दाखेरि जी को मान धेरै हुन्छ भनेर लेख्नु पर्यो। त्यसपछि भूमध्य रेखीयमा चाहिँ डी को मान के हुन्छ त, धेरै हुन्छ। पृथ्वी चाहिँ फुलेको छ भनेर भन्ने है। त्यसले गर्दाखेरि डी को मान धेरै भएपछि जी को मान के हुने भयो त, कम हुने भयो। जी को मान कम हुनेपछि के भन्न सकिन्छ त, वस्तुहरूमध्ये ध्रुवमा छिटो खस्छ किनभने जी को मान धेरै छ, र भूमध्य रेखीयमा ढिलो खस्छ किनभने जी को मान थोरै छ। जी भनेकै के हो त, एक्सेलरेसन हो है। कुनै वस्तु कति वृद्धि दर छ, त्यसको गति वृद्धि दर कति छ, त्यो नै के हो त, जी को मान हो। 3 नम्बरमा हेरौँ त, डल्ला पारिएका र डल्ला नपारिएका कागजका पानाहरू हावामा एकैसाथ खसाल्दा डल्ला पारिएका कागजका पानाहरू छिटो खस्छन्। किन? अब यो दुवैमा किन सेम भएन भन्दाखेरि, किन एक नासको भएन भन्दाखेरि डल्ला नपारिएका कागज के हुन्छ त, त्यसमा हावाको प्रभाव, हावाको अवरोध धेरै हुन्छ। र डल्ला पारिएको कागजमा चाहिँ हावाको प्रभाव, हावाको अवरोध के हुन्छ, कम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ डल्ला पारिएका कागज चाहिँ छिटो खस्छ र डल्ला नपारिएको कागज चाहिँ ढिलो खस्छ। यसलाई पनि के गर्नु पर्यो त, देखाउनु पर्यो। यसरी न्युमेरिकल्ली, म्याथमेटिकल्ली के गर्नुपर्छ, देखाउनु पर्छ है। कुनै पनि वस्तु यसरी हावा भएको, यसरी हावा छ भने यसरी खस्दाखेरि चाहिँ यसरी के हुन्छ त, हावाको प्रभाव हुन्छ है। हावाको अवरोधलाई मैले चाहिँ एफ ड्यास भन्ने फोर्सले के गरे त, डिनोट गरे, जनाएँ। ठीक छ। डल्ला पारिएको कागजमा चाहिँ यो एफ ड्यास भन्ने फोर्स जुन जनाएको छु, यो फोर्स के हुन्छ त, कम हुन्छ। र डल्ला नपारिएको कागजमा चाहिँ के हुन्छ त, धेरै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जुन वृद्धि दर हुन्छ, गति वृद्धि दर, एक्सेलरेसन, त्यो चाहिँ के हुन्छ त भन्दाखेरि नेट फोर्सको आधारमा हुन्छ। यसको बारेमा अलरेडी हामीले चर्चा गरिसकेका छौँ। यो एफ भनेको के हो भन्दाखेरि गुरुत्व बल हो है यो। ठिक छ। भनेपछि हाम्रो चाहिँ एफ नेट निकाल्नु पर्ने हुन्छ। दुईटा बल एकैचोटि लागिरहेछ एउटै वस्तुमा भने एफ नेट, नेट फोर्स, रिजल्टेन्ट फोर्स अथवा इफेक्टिभ फोर्स है, नतिजावाला फोर्स चाहिँ एफ नेट भनेर डिनोट गर्छौँ। त्यो भनेको एफ माइनस एफ ड्यास भयो यो केसमा
है। भनेपछि एफ नेटलाई एमए लेख्न मिल्छ। त्यस्तै एफलाई चाहिँ यो के हो त गुरुत्व बल हो, त्यही भएर चाहिँ यसमा चाहिँ एमजी लेख्न पाइयो। एमजी माइनस एफ ड्यास नै लेख्नु पर्यो, ठिक छ। ल अब चाहिँ डल्ला पारिएको कागजको केसमा चाहिँ यो एफ ड्यास भन्ने चाहिँ के हुन्छ, थोरै हुन्छ। त्यसले गर्दाखेरि यो भन्ने चिज यो यति पुरै के हुन्छ त धेरै आउँछ है। एउटा वस्तुबाट है थोरै घटाउँदाखेरि के हुन्छ त त्यो धेरै हुन्छ हैन। कसको तुलनामा भन्दाखेरि एमए इक्वल टु एमजी माइनस एफ ड्यास है। यसलाई F1 लेखौँ, यसलाई F2 लेखौँ, ठिक छ। यो डल्ला नपारिएको कागज हो, यो चाहिँ डल्ला पारिएको कागज हो। यो डल्ला पारिएको कागजको केसको लागि भयो, यो डल्ला नपारिएको कागजको केसको लागि भयो। यसलाई A1 लेखौँ, यसलाई A2 लेखौँ, ठिक छ। दुवै केसमा चाहिँ यति लेख्न सकिन्छ है। F1 चाहिँ के हुन्छ त, डल्ला नपारिएको कागज छ भने F1 के हुन्छ त कम हुन्छ F2 भन्दा है। F2 चाहिँ डल्ला नपारिएको कागज है। यो डल्ला नपारिएको कागज, नपारिएको र यो चाहिँ डल्ला पारिएको, ठिक छ। भनेपछि डल्ला पारिएकोमा चाहिँ के हुन्छ त, हावाको अवरोध कम हुन्छ। त्यसले गर्दाखेरि MA1 चाहिँ के हुन्छ त ठुलो हुन्छ के भन्दा MA2 भन्दा ठुलो हुन्छ है। र A1 चाहिँ ग्रेटर देन के हुन्छ त A2 भन्दा के हुन्छ त ठुलो हुन्छ। त्यसले गर्दाखेरि यो के हो त गतिमा वृद्धि दर हो है। गतिमा वृद्धि दर के आयो त धेरै आयो। कसको, डल्ला पारिएकोमा जुन एक्सिलरेसन छ त्यो के आयो त धेरै आयो। कसको तुलनामा, डल्ला नपारिएको तुलनामा है। यसरी देखाउन पर्यो, देखाएर चाहिँ बल्ल भन्न सकिन्छ कि यो ए धेरै आएपछि त टाइम के हुने भयो त थोरै लाग्ने भयो हैन। एक्सिलरेसन इक्वल टु डी है v2 माइनस v1 बाई टाइम हो। अथवा यति नदेखाए पनि हामी चाहिँ के भन्न सक्छौँ भन्दाखेरि यसको चाहिँ धेरै छ है गतिवृद्धि दर, त्यसले कारण गर्दाखेरि चाहिँ चाँडै नै भुइँमा पुग्यो, यति भनेपछि हुन्छ। पृथ्वीको सतहमा ठुलो ढुङ्गा उचाल्न गाह्रो हुन्छ, तर सानो ढुङ्गा उचाल्न सजिलो हुन्छ। किन? यो गरुङ्गो र हलुको भन्ने चिज चाहिँ के हो त तौलसित निर्भर भएको कुरा हो है। तौलसित रिलेटेड कुरा हो, सम्बन्ध भएको। भने ठुलो ढुङ्गाको के हुन्छ त पिण्ड धेरै हुन्छ, सानो ढुङ्गाको पिण्ड के हुन्छ त थोरै हुन्छ। ठुलो ढुङ्गाको M1 मानौँ, सानो ढुङ्गाको M2 मानौँ है। ठुलो ढुङ्गाको के छ पिण्ड धेरै छ, त्यस अनुसार तौल निकाल्ने हो भने तौल इक्वल टु के हुन्छ त M1 जी। यता पनि तौल निकाल्ने हो भने यसलाई W1 मानौँ, यसलाई W2 मानौँ, M2 जी हुने भयो, ठिक छ है। M1 के छ त ठुलो छ, ठुलो ढुङ्गाको पिण्ड नै के हुन्छ त ठुलो हुन्छ। त्यस कारणले गर्दाखेरि तौल पनि के आयो त भन्दाखेरि W1 ग्रेटर देन W2 आयो है। यो त बराबर छ, यो जी र जी बराबर छ। यो धेरै छ त्यही भएर W1 धेरै भयो, यो थोरै छ त्यही भएर W2 पनि थोरै भयो है। तौल के आयो त धेरै थोरै। ठुलो ढुङ्गाको तौल धेरै, सानो ढुङ्गाको तौल थोरै। त्यसले गर्दाखेरि उचाल्न गाह्रो र उचाल्न सजिलो भयो। 5 मा हेरौँ त, भ्याकुमभित्र एउटा फलामको गुच्चा र एउटा प्वाँख एकैसाथ खसाल्दा एकैसाथ जमिनमा पुग्छन्। किन पुग्छन् त? हावाको अवरोध हुँदैन है। हावाको अवरोध नभएको बेला चाहिँ दुवै चाहिँ के हुन्छ त, दुवैको एक्सिलरेसन ड्यु टु ग्राभिटी जी चाहिँ के हुन्छ त दुवैको लागि बराबर हुन्छ, एक समान हुन्छ है। जी इक्वल टु के भन्ने त जीएम बाई आर स्क्वायर भन्ने, जहाँ यम भनेको के हो त कसको पिण्ड हो, यम भनेको पृथ्वीको पिण्ड हो है। यहाँबाट के भन्छ भन्दाखेरि जुन जी हुन्छ, जी को मान चाहिँ वस्तुको पिण्डसित निर्भर छ भन्ने कुरा देखाउँछ यहाँबाट है।
यहाँबाट के यति रिलेसन लेखेपछि के भन्ने त जी को मान चाहिँ वस्तुको पिण्डसँग निर्भर छ। त्यसले गर्दाखेरि दुवैको एक्सिलरेसन ड्यू टु ग्राभिटी गुरुत्व के भन्छ यसलाई है प्रभाव त्यो चाहिँ के हुन्छ त यसमा पिण्डसँग निर्भर छ है। दुवैमा के हुन्छ त एकै हुन्छ एउटै हुन्छ है। चाहे चाहिँ त्यो प्वाँख होस् चाहे त्यो गुच्चा होस् उनीहरूको पिण्डसँग मतलब गर्दैन है। र हावाको प्रभाव नभएको कारणले गर्दाखेरि यदि हावाको प्रभाव भएको भए यही तरिकाले हामीले देखाउन सकिन्थ्यो। यसमा हेर्नु यही तरिकाले देखाउन सकिन्थ्यो हावाको प्रभाव भएको बेला है। यदि हावाको प्रभाव छैन भने उनीहरू के हुन्छन् त एकैसाथ के हुन्छन् जमिनमा पुग्छन्। अब हामी गणितीय न्युमेरिकल समस्याहरू गर्छौं है। यो गणितीय समस्याहरू हामी हल गर्छौं। अब प्रश्न नम्बर 1 मा के भनेछ कुन अवस्थामा गुरुत्वाकर्षण बल F को मान 6.67 10⁻11 हुन्छ हिसाब गर्नुहोस् भनेर भनेको छ। कतिखेर हुन्छ यो त हामी सजिलै भन्न सक्छौं। पिण्ड चाहिँ दुवै पिण्ड चाहिँ के छ त दुवै पिण्डको मान चाहिँ 1-1 किलो छ भने दुवै पिण्डको मान 1-1 किलो छ भने र उनीहरू बीचको दूरी चाहिँ 1 मिटरको छ भने त्यतिखेर चाहिँ गुरुत्वाकर्षण बल कति हुन्छ त 6.67 न्युटन टु पावर -11। त्यो भनेको के हो त F = G हो है। F = G र G को भ्यालु चाहिँ कति हो त 6.67 × 10⁻11 है। अब 2 नम्बरको हेरौँ। बृहस्पतिको पिण्ड यति छ सूर्यको पिण्ड यति छ। यदि बृहस्पतिबाट सूर्य यति किलोमिटर टाढा छ भने ती दुई पिण्डहरू बीचको गुरुत्वाकर्षण बल कति हुन्छ। यो सजिलो क्वेशन हो गरिदिएको पनि छ माथि हामीले हेरिसकेछौँ उदाहरणमा। तेस्रो नम्बरको हेरौँ। यदि नेपालबाट चन्द्रमाको दूरी यति छ चन्द्रमाको पिण्ड यति हो भने हाम्रा नदीहरूको प्रत्येक किलोग्राम पानीलाई चन्द्रमाले कति बलले तान्छ हिसाब गर्नुहोस् है। ठीक छ। अब चाहिँ यहाँ चाहिँ के भनेछ 1 किलोग्राम पानीलाई कति बलले तान्छ भन्ने कुरा छ है। पृथ्वीलाई कति बलले तानेको छ भन्ने कुरा छुट्टै हो। 1 किलोग्राम मात्रै पानीलाई तान्नु चाहिँ छुट्टै हो। कुरा चाहिँ बुझ्नुपर्छ। 1 किलोग्राम मात्रै पानीलाई तान्नु भनेको के हो त गुरुत्वाकर्षण बल = G m। यो m भनेको कसले तानेको हो त्यसको मास लेख्ने m। ठीक छ। र यो m भनेको कसलाई तानेको 1 किलो पानीलाई तानेको कसले तानेको भन्दाखेरि चन्द्रमाले तानेको। ठुलो m भनेको के भयो भन्दाखेरि चन्द्रमाको पिण्ड भयो। ठुलो m भनेको के भयो चन्द्रमाको पिण्ड भयो। ठीक छ। र सानो m भनेको के भयो त 1 किलोग्राम पानीको पिण्ड भयो। 1 किलोग्राम नै भयो त्यो चाहिँ। ठीक छ। ल भनेपछि उनीहरू बीचको दूरी कति छ त भन्दाखेरि पृथ्वीमा छ त्यो पानी त 1 किलोग्राम पानी कहाँ छ त पृथ्वीमा छ भनेपछि पृथ्वीको दूरी कति छ त चन्द्रमाको दूरी 3 × 10⁵ किलोमिटर छ। यसलाई मिटरमा लानु आवश्यक छ। त्यही भएर दूरी चाहिँ d ले डिनोट गरौँ। दूरी चाहिँ 3 × 10⁵ किलोमिटर रहेको छ। यसलाई चाहिँ मिटरमा लाग्दाखेरि 3 × 10⁵ × 1000 मिटर भयो। 3 × 10⁵ 6 7 8 मिटर भयो। भनेपछि यहाँ d² भयो। यो चाहिँ उनी हिसाब गर्नुहोस् भनेछ कति बलले तान्छ यो बलले तान्छ भनेर यो हामीले सूत्र लेखिसक्यौं। अब चाहिँ यिनीहरूको मान राख्दियौ यसमा। g को मान कति हो 6.67 × 10⁻11। यसको मान चाहिँ बोर्ड इक्जाममा एसएलसी को बोर्ड इक्जाममा चाहिँ यसको मान दिएको हुन्छ अगाडि पहिलो पन्नामा। नदिएको पनि भए पनि चाहिँ 10 चोटि हामी चाहिँ न्युमेरिकल प्र्याक्टिस गर्छौं याद भइहाल्छ है। 1 वर्ष छ 1 वर्षमा त यो हिसाब किताब गर्दा गर्दै याद आफै पनि भइहाल्छ। भएन भने पनि केही फरक पर्दैन इक्जाममा दिएको हुन्छ यसको मान। मासको पिण्डको मान दिएको छ कति
यो यिनी पिण्डको मान चाहिँ के को दिनुपर्छ भन्दाखेरि प्रश्नमै दिनुपर्ने हुन्छ है। चन्द्रमाको पिण्ड हो फेरि यहाँ चाहिँ कहिलेकाहीँ पृथ्वीको पिण्ड पनि दिएर चाहिँ यहाँ झुक्काउन सक्छ है। यदि पृथ्वीको पनि पिण्ड दिएछ भने त्यसलाई हामीले के गर्नु पर्यो नजर त्यसलाई के गर्नु पर्यो त नेग्लेक्ट गर्न पर्यो। त्यसलाई चाहिँ त्यो काम छैन यसमा यो गणितीय उसमा चाहिँ समस्यामा चाहिँ त्यसको काम छैन भनेर भन्नु पर्यो। चन्द्रमाको पिण्ड यहाँ काम लाग्यो 7 × 10⁻22 रहेछ किलोमा र 1 केजी पानी बनेछ त्यही भएर 1 किलो चाहिँ m को भ्यालु चाहिँ 1 किलो यो सानो m को भ्यालु चाहिँ 1 किलो राखे। d स्क्वायरमा चाहिँ 3 × 10⁸ 3 × 10⁸ स्क्वायर भयो। अब यो यहाँबाट के आयो त गुरुत्वाकर्षण बल आयो। 4 नम्बरको हेरौँ 2060 साल भदौ 10 गते पृथ्वीबाट मङ्गल ग्रह इतिहासमै सबैभन्दा नजिकको दूरीमा आयो। उक्त दिन पृथ्वी र मङ्गल ग्रह बीचको गुरुत्वाकर्षण बल करिब यति थियो 6.67 × 10⁻16 न्युटन थियो भने यिनीहरू बीचको दूरी कति थियो होला हिसाब गर्नुहोस् है। सबैभन्दा नजिक आएको थियो गुरुत्वाकर्षण बल यहाँ आइसक्यो भनेपछि हामीले चाहिँ दूरी निकाल्नु पर्यो। दुवैको पिण्ड दिएको छ पृथ्वीको पिण्ड दिएको छ 6 × 10⁻24 केजी मङ्गल ग्रहको पिण्ड दिएको 6 × 10⁻23 केजी है। जी को मान पनि दिएको छ 6.67 × 10⁻- यो है। त निकाल्न कुनै गाह्रो छैन सूत्र लगाइदिएपछि आइहाल्यो है। F = G m by m1 m2 लेखौँ। m1 भनेको पृथ्वीको पिण्ड m2 भनेको मङ्गल ग्रहको पिण्ड उनीहरू बीचको दूरी d ले नोट गरौँ। d भनेको उनीहरूको बीचको दूरी हो भनेर लेख्नु पर्यो d स्क्वायर। हामीलाई के दिएछ त यो है गुरुत्वाकर्षण बल कति छ भन्ने कुरा दिएको छ 6.67 × 10⁻16 न्युटन रहेको छ। g को मान पनि दिएको छ 6.67 × 10⁻11 र m1 × m2 को मान दिएको छ कति दिएको छ भन्दाखेरि m1 दिएको छ 6 × 10⁻24 केजी पृथ्वीको पिण्ड र m2 भनेको कति दिएको छ भन्दाखेरि 6 × 10⁻23 केजी m2 दिएको छ। अब यहाँबाट d स्क्वायर निकाल्न सकिन्छ d स्क्वायर निकाल्न सकिन्छ। d स्क्वायर यता गयो भने यो यता आउँछ कति भयो 6.67 काट्यो किनभने सबै मल्टिप्लाईमा छ काट्न पाइन्छ। प्लस माइनस यदि यहाँ भएको भए काट्न पाइन्थेन है सबै मल्टिप्लाईमा छन् त्यही भएर काट्न पाइयो। अब हेरौँ त यहाँ के रह्यो त 10⁻11 6 × 6 कति भयो 36 भयो इन्टु 36 लेखेर 10⁻24 + 23 - 11 भयो है। यसमा चाहिँ यति मेटाएर ल 6 × 36 भयो 10⁻24 + 23 - 11 भयो -16 भयो है। भनेपछि d = के रहेछ त √36 × 10⁻कति भयो त यहाँ भन्दाखेरि 6 1 7 भनेपछि 4 3 7 0 भयो र 2 2 4 1 1 2 1 1 2 काट्यो 2 भयो 20 भयो। भनेपछि 6 × 36 × 10⁻10 रहेछ मिटरमा। यसरी चाहिँ हामी निकाल्छौँ ल 6 × 10⁻10 मिटर नै एन्सर आएको छ उत्तर यहाँ हेर्न सकिन्छ। 5 नम्बरको हेरौँ पृथ्वीलाई चन्द्रमाको आयतन बराबर हुने गरी खुम्चाएर पारियो भने 1000 केजी पिण्ड भएको वस्तुको तौल पृथ्वीमा कति हुन्छ। कति राम्रो क्वेसन दिएको छ। पृथ्वीको पिण्ड दिएको छ यति चन्द्रमाको अर्धव्यास दिएको छ यति है। यसरी अर्धव्यास चाहिँ दिइन्छ। रम गर्न सकिन्छ यो चाहिँ मैले
पहिला पनि गरिदिएको छु, मजाले गर्न सकिन्छ है। पृथ्वीको चन्द्रमाको आयतन। अब हामीले के निकाल्नु पर्यो त? जी को मान निकालिदिएपछि है हामीले निकाल्न सकिन्छ है। तौल निकाल्नको लागि यदि जी को मान हामीले निकाल्यौँ भने नयाँ जी को मान निकाल्नु पर्यो है। खुम्चाइएको बेला चाहिँ जी को मान कति हुन्छ त्यो निकाल्नु पर्यो। पृथ्वीलाई चन्द्रमाको आयतन बराबर खुम्चाइएछ भने हाम्रो के हुन्छ त? जी आर बाई आर ड्यास को होल स्क्वायर हुन्छ। यो फर्मुला चाहिँ हामीले, यो सूत्र चाहिँ हामीले पहिला नै निकालिसकेछौँ है अगाडि। ठीक छ। यो भनेको नखुम्चाएको बेलाको जी को मान हो। यो चाहिँ खुम्चाइसकेपछि जी को मान हो है। जी ड्यास आइसके पछाडि अब 1000 केजी पिण्डको तौल कति हुन्छ त? 1000 केजी पिण्डको तौल W इक्वल टु के हुने भयो? मास इन्टु नयाँ जी। जुन यो नयाँ जी आउँछ हो त्यो जी हुन्छ। मास भनेको पिण्ड भनेको कति दिएछ? 1000 केजी दिएको छ भने नयाँ जी जुन आएको छ त्यो जी चाहिँ हामीले यहाँ राख्न सक्छौँ है। ल अब यहाँ अर्धव्यास दिएको छ, उसको पिण्ड दिएको छ, तर अर्धव्यास दिएको छैन पृथ्वीको। पृथ्वीको अर्धव्यास नदिएपछि त्यो निकाल्नको लागि हामी के गर्छौँ भन्दाखेरि यसरी गर्छौँ। पृथ्वीको पिण्ड थाहा छ, जी इक्वल टु के भयो त? जी पृथ्वीको पिण्ड बाई पृथ्वीको अर्धव्यास स्क्वायर है। पिण्ड दिएको छ पृथ्वीको, जी हामीलाई थाहा छ, आर निकाल्न सकिन्छ। आर इक्वल टु अंडर रूट जी एम बाई जी हो है। जी एम बाई जी हो। यसलाई चाहिँ त्यहाँ पुट गर्दै पनि के हुन्छ भन्दाखेरि आर स्क्वायर इक्वल टु यो अंडर रूट हट्छ भनेपछि यो फर्मुलामा के हुन्छ भन्दाखेरि जी ड्यास इक्वल टु जी इन्टु आर स्क्वायर को ठाउँमा जी एम बाई जी भयो बाई आर ड्यास स्क्वायर भयो। जी र जी काटियो, जी ड्यास इक्वल टु जी एम बाई आर ड्यास को स्क्वायर। यो त सजिलै आउँथ्यो है, यहीँबाट नै आउँथ्यो, यति गर्न पर्थेन है। यो चाहिँ हामीले पहिले रिलेसन निकालिसकेको थियौँ, त्यही भएर मैले झ्याप्प लेखिदिइहालेँ है। यहीँबाट पनि आउँछ सिधै जी ड्यास इक्वल टु जी एम बाई आर ड्यास को स्क्वायरबाटै है। यो जी ड्यास निकालेपछि तौल इक्वल टु के भयो त? तौल इक्वल टु एम जी ड्यास भयो र 1000 केजी को तौल मागेको छ 1000 इन्टु जी ड्यास भनेको जी एम बाई आर ड्यास को स्क्वायर। ठीक छ। यो हुने भयो तौल। तौल इक्वल टु 1000 केजी इन्टु जी एम बाई आर ड्यास को स्क्वायर। आर ड्यास भनेको कसको हो? 1.7 उसको हो, चन्द्रमाको अर्धव्यास हो। 1.7 इन्टु 10⁵ 67 इन्टु 10⁻11 इन्टु पिण्ड कति दिएको छ? 6 इन्टु 10⁻24 6 इन्टु 10⁻24 र अर्धव्यास चाहिँ चन्द्रमाको अर्धव्यास लगाउनु पर्यो 1.7 इन्टु 10⁵ मिटर। 1.7 इन्टु 10⁵ मिटर को स्क्वायर भयो। यसरी चाहिँ हामी तौल निकाल्न सक्छौँ। सजिलो छ है, यो प्रश्न एकदमै सजिलो छ। 200 ग्रामको एउटा अम्बा रुखबाट खस्दा पृथ्वीतिर अम्बाको प्रवेग कति हुन्छ है? र पृथ्वीको प्रवेग अम्बातिर कति हुन्छ हिसाब गर्नुहोस् है। हामीले के पढेका थियौँ भन्दाखेरि दुईटा वस्तु है, यो चाहिँ गुरुत्वाकर्षण बल जुन हुन्छ त्यो दुवै बीचको के हो त? सामूहिक बल हो है। जति बलले चाहिँ पृथ्वीले त्यो अम्बालाई आकर्षण गर्छ त्यति नै बलले अम्बाले पृथ्वीलाई नै आकर्षण गर्छ है। त्यति नै बलले के गर्छ त? अम्बाले पृथ्वीलाई आकर्षण गर्छ। दुईटा पिण्ड, एउटा पिण्डले यो वस्तुलाई जति बलले आकर्षण गर्छ अर्को पिण्डले त्यो अर्को वस्तुलाई पनि त्यति नै
आकर्षण गर्छ, त्यति नै बलले आकर्षण गर्छ है। चाहे सानो होस् चाहे त्यो फेरि ठुलो होस्। अब बराबर बलले आकर्षण गर्छ भने प्रवेग चाहिँ कति हुन्छ? अब अम्बाको प्रवेग त हामी निकाल्न सक्छौँ। अम्बाको प्रवेग म निकाल्दिनँ, अम्बाको प्रवेग हामी निकाल्न सक्छौँ। अम्बाको प्रवेग निकाल्न कुनै गाह्रो चाहिँ यहाँ छैन है। 200 ग्राम छ, जी इक्वल टु सिधै हामीले चाहिँ बल इक्वल टु लगाएर गर्न सकिन्छ। यहाँबाट चाहिँ अब ल बल इक्वल टु जी बाई आर स्क्वायर भयो। ठिक छ, उनीहरू दुवै बिचको दूरी आर नै मानिन्छ, किनभने उनीहरू बिचको दूरी चाहिँ जस्तै यो पृथ्वी भयो भने पृथ्वीभन्दा धेरै टाढा छैन त्यो अम्बा है। त्यही भएर चाहिँ उनीहरू बिचको दूरी चाहिँ यसको सेन्टर र उसको सेन्टर, दुवैको सेन्टर बिचको दूरी चाहिँ हामी आर नै मान्न सकिन्छ। ल अब चाहिँ बल इक्वल टु के हुने भयो त? जी को मान थाहा छ, के दिएछ यहाँ सबै दिएको छ। पृथ्वीको पिण्ड दिएको छ, पृथ्वीको अर्धव्यास पनि दिएको छ भनेपछि जी को मान हामीले थाहा छ 6.67 × 10⁻11 भयो। पृथ्वीको पिण्ड कति दिएको छ? 6 × 10⁻24 र 6.4 × 10⁻6 है। 6 × 10⁻24 र कति ग्राम हो? 200 ग्राम हो भने यसलाई केजीमा लानु पर्यो, 200/1000 भयो है। यता लेखौँ -11 × 6 × 10⁻24 × 200 ग्राम भनेको 200/1000 1000 किलो भयो है। आर कति दिएको छ हामीलाई? 6.4 × 10⁻6 को स्क्वायर भयो। वहाँसम्म ठिक छ? ठिक छ। अब चाहिँ हामी यो बलले कसलाई तानिरहेको छ? यो बलले पृथ्वीले अम्बालाई तान्छ। यो बल बराबरले यो बल निकाल्ने, पहिला एफको मान चाहिँ निकाल्ने यहाँ। ठिक छ, यो मानले पृथ्वीले अम्बालाई तानेको छ भनेपछि अम्बाको के प्रवेग कति हुन्छ त? गुरुत्व प्रवेग जी हुन्छ है। अम्बाको प्रवेग कति हुन्छ भनेछ है। यो मान यो गुरुत्वाकर्षण बलले तानेको छ। यदि चाहिँ यो पिण्डमा चाहिँ मैले चाहिँ अम्बाको पिण्ड राखेँ भने यो जी पनि के हुन्छ त? अम्बाको के आउँछ त? प्रवेग आउँछ है। यो बलले तान्दाखेरि यो बल यहाँ राख्ने र यहाँ चाहिँ 200/1000 किलोमा राख्ने र यहाँबाट जी निकाल्ने। यो जी भनेको कसको हो भन्दाखेरि अम्बाको यो के हो त? प्रवेग हो। अब चाहिँ हामी पृथ्वीको प्रवेग अम्बातिर निकाल्छौँ है। अम्बाले पनि के गर्छ त? पृथ्वीलाई तान्छ। कति बलले तान्छ? यही बलले तान्छ। एफ इक्वल टु पृथ्वीको पिण्ड र पृथ्वीको प्रवेग। पृथ्वीको प्रवेग यहाँ चाहिँ पृथ्वी लेखिदिएँ मैले, ल जी पृथ्वी। ठिक छ, यही बल राख्ने यहाँ। अम्बाले पनि त्यही बलले के गर्छ? पृथ्वीलाई तान्छ। पृथ्वीको पिण्ड राख्ने यहाँ 6 × कति छ? 6 × 10⁻24 किलो छ है। भनेपछि जी पृथ्वीको प्रवेग, जी पृथ्वीले मैले यहाँ डिनोट गरेको छु, त्यो चाहिँ कति हुने भयो भन्दाखेरि एकदमै थोरै हुने भयो के। जी पृथ्वी चाहिँ के हुने भयो त? एकदमै थोरै हुने भयो। जुन बल आएको छ त्यो बलको मान यहाँ राखेपछि यहाँ पनि राख्ने है। 6 × 10⁻24। अब यो 10⁻24 छ, यो माथि जाँदाखेरि 10⁻−24 हुन्छ है। अझै यसको मान कति आएको छ? निकालेर गर्ने है। धेरै त आउँदैन यहाँ। कति आउँछ भन्दाखेरि एमजी सिधै 10 लगाउने भने 200/1000 × 9.8 को हिसाबले गर्ने भने
1 2 यो काट्यो र 9 2 5 10 है कति भयो भन्दाखेरि 98 * 2/10 भयो कति हुन्छ यति बराबर हुन्छ है 1 2 जा 18 8 दुना 16 19.6 हुन्छ बल कति हुन्छ भन्दाखेरि 19.6 हुन्छ है उन्नाइस पोइन्ट 6 हुन्छ डिभाइड बाई 6 गर्दाखेरि यहाँ हेरौँ त इन्टु 10 टु द पावर -24 भनेको कति हो त 0 पोइन्ट कतिवटा हुनु पर्यो यहाँ यसरी गर्दा गर्दै 24 वटा पुर्याउनु परेन यति थोरै हुन्छ के भन्नाले पृथ्वीको देखिँदैन प्रवेग पृथ्वी चाहिँ अम्बातिर लम्केको देखिँदैन तर पृथ्वीतिर अम्बा चाहिँ लम्केको देखिन्छ है पृथ्वी पनि लम्किन्छ कतिले लम्किन्छ यतिले लम्किन्छ तर यो यति थोरै हुन्छ कि लम्केकै देखिँदैन मान त हामीले निकाल्यौं 7 नम्बरको हेरौँ पृथ्वीको केन्द्रबाट 6.4 * 10⁻6 मिटर दूरीमा रहेको कुनै वस्तुको तौल 10 न्युटन छ र त्यसलाई 1.28 * 10⁻7 मिटर दूरीमा लगियो भने उक्त वस्तुको तौल कति हुन्छ भनेर सोधेको छ है अब यहाँ त सिधै हामी गर्न सक्छौं यहाँ कुनै गाह्रो छैन के गर्ने त सिधै f is directly proportional to r square भनेर लेख्ने यो r भनेको फेरि डिस्टेन्स हो रेडियस भनेको हैन है कि त d लेख्ने बरु d स्क्वायर लेख्ने है भनेपछि यस्तो देख्यो भने f1/f2 के लेख्न पाइन्छ त d2/d1 स्क्वायर लेख्न पाइन्छ यसरी है यसरी f के छ त इन्भर्सली छ नि भनेपछि f1 भयो भने त्यसको d1 तल हुन्छ f2 भयो भने f2 तल भयो भने त्यसको d2 माथि हुन्छ स्क्वायर छ त्यही भएर d2 स्क्वायर d1 स्क्वायर एकैचोटी स्क्वायर गरे पनि भयो ठीक छ भनेपछि d2 कहाँ छ त भन्दाखेरि f1 10 न्युटन f1 चाहिँ 10 हुँदा f2 नै लेखौं d2 भनेको 1.28 * 10⁻7 हो र d1 भनेको 6.4 * 10⁻6 हो स्क्वायर गर्ने अब यसरी चाहिँ हाम्रो आउँछ f2 को मान यसरी निकाल्ने सजिलो छ एकदमै 8 नम्बरको हेरौँ 2.5 * 10⁻4 किलोमिटर दूरीमा राखिएको कुनै दुई वस्तुहरू बीचको गुरुत्वाकर्षण बल 250 न्युटन छ भने गुरुत्वाकर्षण बललाई आधा गर्न ती दुई वस्तुहरू बीचको दूरी कति हुनुपर्छ त है यस्तो खालको प्रश्न चाहिँ गर्दिएको छ उदाहरणमै गर्दिएको छ आधा गर्नलाई है डबल गर्नलाई दूरी निकाल्नु पर्ने हो यहाँ चाहिँ के गर्ने त f = gmm/ के गर्ने त d स्क्वायर लेख्ने है ठीक छ यति किलोमिटर दूरीमा राखिएको कुनै दुई वस्तु बीचको गुरुत्वाकर्षण बल यति छ है यही तरिकाले गर्न सकिन्छ है सेम टु सेम यही तरिकाले गर्न सकिन्छ f is directly proportional to पहिला यो लेख्ने है f is के लेख्न पर्यो पहिला भक्करै यहाँ के भयो f = किन लेख्दैन f is directly proportional to पहिला d स्क्वायर लेख्न पर्यो त्यसपछि f1/f2 भनेर यसरी लेख्न पर्यो यो त्यसपछि हेरौँ
दूरी यति हुँदाखेरि 250 न्युटन छ। सेम प्रश्न छ यो पहिलाको जस्तै। 250 राख्नु पर्यो यहाँ र 250 न्युटन छ भने गुरुत्वाकर्षण बललाई आधा गर्न भनेको 250 को आधा कति हुन्छ? 250 को आधा 125 हुन्छ है। भनेपछि 125 हुनको लागि यहाँ मेटाएर 125 लेखौँ। अब 125 गराउनको लागि दूरी कति हुनुपर्छ? d2 चाहिँ पत्ता लगाउनु पर्यो है। यहाँ चाहिँ d2 चाहिँ पत्ता लगाउनु पर्यो। d1 चाहिँ के छ त? यति हुँदाखेरि 250 हुन्छ। 2.5 हुँदाखेरि 2.5 × 10⁴ हुँदाखेरि चाहिँ 250 हुन्छ। 250 को यो डिस्टेन्स हो। 125 को डिस्टेन्स यो माथि हुन्छ। निकाल्नु पर्यो। निकाल्न सकिन्छ? सकिन्छ है। d2 स्क्वायर भयो। d2 स्क्वायर यो 2.5 × 10⁴ को स्क्वायर भयो। क्याल्कुलेटरमा गर्ने सबै निस्किन्छ मजाले। ल अब परियोजना कार्य भनेको छ। परियोजना कार्य भनेको छ तपाईको आफ्नो शरीरको पिण्ड नापेर तौल हिसाब गर्नुहोस्। आफ्नो शरीरको पिण्ड नापेर तौल हिसाब गर्नुहोस् भनेछ। यो चाहिँ आफै गर्ने कामहरु हो। पिण्ड नाप्ने तराजु विद्यालयमा उपलब्ध नभएको अवस्थामा तपाईको आफ्नो क्षेत्रफल त्यस्तो साधन कहाँ उपलब्ध हुन सक्छ? खोजी गरी शरीरको पिण्ड नाप्नुहोस्। नाप्न सकिन्छ यस्तो। एउटा प्लास्टिकको अब तराजुमा गएर बसेर नाप्न पर्यो। यो धान त्यो मिलमा धान नाप्छ नि एकदमै ठुलठुलो 1 क्विन्टल त्यहाँ गएर चाहिँ तराजुमा गएर नाप्न पर्यो। आफ्नो पिण्ड नाप्न पर्यो। एउटा प्लास्टिकको बाक्लो पाता सिटलाई 20-25 सेन्टिमिटरको अर्धव्यास हुने गरी वृत्ताकार बनाएर काट्नुहोस्। गोलाकार बनाएर काट्न पर्यो। जसको अर्धव्यास कति हुन पर्यो त? रेडियस 20 देखि 25 सेन्टिमिटर हुन पर्यो। त्यस बीचमा जुनसुकै गर्न पाइयो। त्यसको किनारमा बराबर दूरीमा चिन्ह लगाई पञ्चिङ मेसिनको सहायताले 8-10 वटा प्वाल पार्नुहोस्। प्रत्येक प्वालमा एक 30-30 सेन्टिमिटर लामो धागो छिराएर बाँधी सबै धागाको टुप्पाहरूलाई एकै ठाउँमा ल्याई एउटा सानो ढुङ्गामा बाँध्नुहोस्। एउटा सानो ढुङ्गामा के गर्नु पर्यो? बाँध्नु पर्यो है। यसरी बनाइएको प्यारासुट र अर्को उत्रै ढुङ्गालाई एकै पटक विद्यालयको छतबाट शिक्षकको उपस्थितिमा खसाल्नुहोस्। तिनीहरूको खस्ने गति अवलोकन गरी निष्कर्ष निकाल्नुहोस्। कक्षामा प्रस्तुत गर्नुहोस् है। यो त अवश्य हामीलाई थाहा छ। जसको चाहिँ जुन ढुङ्गा चाहिँ खाली छ प्यारासुट भएको ढुङ्गा चाहिँ ढिलो खस्छ र उत्रै ढुङ्गा छ अर्को ढुङ्गा है। त्यो ढुङ्गा चाहिँ एक्लै भएको ढुङ्गा चाहिँ के गर्छ त? चाँडो खस्छ है। प्यारासुट भएको ढिलो खस्छ। यो त हामीलाई थाहा भएको कुरा हो। सेन्ट्रिपिटल बल भनेर यहाँ भनेछ। यी सेन्ट्रिपिटल बल भनेर मैले भनिसकेको छु। वृत्ताकार पथमा कुनै वस्तुलाई घुमाउँदा केन्द्रतिर तान्ने बललाई सेन्ट्रिपिटल बल भन्छ। गोलाकार पथमा कुनै वस्तु चाहिँ गोलाकार पथमा हिँडिरहेछ भने त्यो वस्तुलाई त्यही पथमा घुमाउनको लागि केन्द्रतिर एउटा के चाहिन्छ त? बलले तानिराखेको हुनुपर्छ है। ताकि त्यो वस्तु चाहिँ त्यो पाथबाट चाहिँ त्यो बाटोबाट चाहिँ उछिट्टेर नजाओस्। त्यो बललाई के भनिन्छ त? सेन्ट्रिपिटल बल भनिन्छ। केबल कार भनेर भनेको छ। यो चाहिँ मनकामना केबल कार अथवा काठमाडौँ यहाँ उसमा पनि केबल कार छ। रोपवे हो यो। विद्युतबाट सञ्चालन हुने एक प्रकारको यातायातको साधन हो। रोपवेज भन्छ। रस्सीमा चाहिँ यसरी गइरा हुन्छ केबल कार। ल यसरी चाहिँ हाम्रो पाठको समाप्ति भएको छ। अब नयाँ पाठ सुरु चाहिँ हामी नयाँ भिडियोमा गर्छौँ।